आज हामीले चक्रपथ परिक्रमा गर्ने जमर्को गरिरहेका छौं। दर्शक महानुभावहरु, आज हामीले चक्रपथ परिक्रमा गर्दैछौं। चक्रपथ परिक्रमा गरिसकेपछि के कस्ता दृश्यहरु देखिरहेछन् ती जस्ताको तस्तै तपाईलाई देखाउने छौं। बोलाउनु पर्यो, घर भित्र जाऊ, छिटो घर भित्र जाऊ, घर भित्र छिटो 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 समातेर लान्छु है म, छिटो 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 खान्छ। डराएर एकछिन त्यही बस्नु, ए डराएर नखाएको है बस्नु, त्यसले खाना नदिने रहेछ नि त। डिसइन्फेक्टेड बनाउँदैछ, काठमाडौँमा स्प्रे छरिरहेछ सबै सटरहरूमा फलामहरूमा पनि, बस्छ कोरोना भनेको भएर। पिट्ने हैन, के गर्दैछ तपाईलाई, त्यतिकै पिट्नु हुन्न है कुकुरलाई। हामी चाहिँ खाना दिँदै हिँड्छ अनि तपाई चाहिँ पिट्ने। फोटो नखिचेर दिन्छ नि त, पर्दैन बन्दै गर्छन्। दिदी एकछिन बेस हिँड्नु भएको हो सब्जी डुलाउँदै, अनि यस्तो बेला डर लाग्दैन त? मास्क पनि लाउनु भएको छैन। काँक्रा कसरी हो लौ मलाई नि दिनु त, लकडाउन भएको बेलाको काँक्रा हुन्छ होला दिदी। हातमा खाने पानी पऱ्यो है यसरी तपाईँले बाटोमा भेटेको कुकुरहरूलाई अलिअलि दिनुभयो भने पनि उनीहरूको पेट थोरै भए नि अघाउन सक्छ। हामी यो छ सकेको खण्डमा आफूले जुन तरिकाले अरूलाई व्यक्तिलाई सहयोग गर्न सक्नुहुन्छ त्यसरी नै सहयोग गर्नु होला। ट्राफिक प्रहरीहरु केही कुरा गर्दै। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट आज लकडाउन भएको 7औं दिन आइसक्दा पनि फेरि नेपाल सरकारले थप 8 दिनका लागि लकडाउनको म्याद थप गरेको छ। दर्शक महानुभावहरु, काठमाडौँको विभिन्न अवस्था कस्तो छ, लकडाउन पछिको अवस्था कस्तो छ? योभन्दा अगाडि 2-3 दिन त हाम्रा जनताले मान्दै मानेनन्, बाटोमा उर्लिँदै कुर्लिँदै हिँडिरहेका थिए। जब प्रहरीको लाठीचार्ज पछि भने केही यति व्यक्तिमा अलिकति बुद्धि आएछ कि अहिले पनि घरभित्र बस्न थाल्नु भएको छ। आज 7औं दिनमा अहिलेसम्म हामी भने बाहिर निक्लेका थिएनौँ, अब भने आज निक्लिम न त के छ अवस्था भनेर दर्शक महानुभावहरूलाई काठमाडौँको 7औं दिनको अवस्था कस्तो छ, लकडाउन पछिको अवस्था भनेर आज हामीले चक्रपथ परिक्रमा गर्ने जमर्को गरिरहेका छौँ। दर्शक महानुभावहरू, आज हामीले चक्रपथ परिक्रमा गर्दैछौँ। चक्रपथ परिक्रमा गरिसकेपछि के कस्ता दृश्यहरू देखिरहेछन् ती जस्ताको तस्तै तपाईँलाई देखाउनेछौँ। यतिखेर तपाईँको अवस्था के छ र के गर्दै हुनुहुन्छ, तपाईँको अवस्थाको तपाईँको ठाउँको अवस्था के कस्तो छ र हजुरहरूको अवस्था के छ भन्ने हामी जिज्ञासा जागिरहेको छ। दर्शक महानुभावहरू, जे जस्तो भए पनि सबैजना खुसीसँग बस्नुहोला, सुरक्षित भएर बस्नुहोला। सकेको खण्डमा आफूले जुन तरिकाले अरूलाई व्यक्तिलाई सहयोग गर्न सक्नुहुन्छ त्यसरी नै सहयोग गर्नुहोला। आउनुहोस्, आज हामीले तपाईँलाई घुमाउँछौँ काठमाडौँको 7औं दिनको लकडाउन चक्रपथ परिक्रमा गराउनेछौँ। के कस्ता दृश्यहरू देखिरहेछन् त्यो आफै मूल्याङ्कन गर्नुहोला। आजको लकडाउनको यो चक्रपथ परिक्रमा घुम्ने क्रममा मलाई मेगा केसीले साथ दिँदै हुनुहुन्छ, उहाँको आवाजबाट बाँकी चक्रपथ घुम्नेछौँ। आज जाउँ आज घुम्नलाई। यात्रुलाई सोध्दै हुनुहुन्छ सायद, कता हो हिँडेको भनेर सोध्दै हुनुहुन्छ यात्रुलाई, कता हिँडेको भनेर। यहाँनिर प्रहरी सशस्त्र सब छरिरहेको छ तपाई हेर्न सक्नुहुन्छ मजाले डिसइन्फेक्टेड बनाउँदै छ स्प्रे छरिरहेछ यहाँ यो सोध्नु डिसइन्फेक्टेड बनाउँदै छ काठमाडौँमा स्प्रे छरिरहेछ सबै सटरहरुमा फलामहरुमा पनि बस्छ कोरोना भनेको भएर सरकारले एकदमै राम्रो कदम चालिरहेको छ बेलैमा लकडाउन गरेको छ यो भनेको एकदमै राम्रो भइरहेको छ हाम्रो त्यस्तो इटली र स्पेनलाई हेर्दा त हामी एकदमै अहिले सेफ छौं सुरक्षित छौं फोटो एउटा फोटो हामी पुरै घुमेर काठमाडौँ मण्डला के रे हामी यो के रे यो तीन माइती घर मण्डला पुग्यो यहाँ हान्ने कि उता हान्ने सडक विभागले सडक बनाउँदै छ भनम न हैन बनाउँदै छ खाली भएको बेलामा एकदमै राम्रो काम हो यो पनि राम्रो गर्दै छ हामी हाम्रो बात भन्छ तपाईं सबैमा लकडाउन गरेको छ त्यसैले पनि के हुँदैछ प्रहरी बाइकहरु समातेर तपाई देख्न सक्नुहुन्छ उ बाइकहरु राखिएको छ है सबै बाइकहरु घेरा भएर बाटा भित्र राखिएको छ क्याम्पस अगाडि पुलिसले यो तपाईलाई म देखाउँदै छु अनि सशस्त्र प्रहरी के सोध्दै हुनुहुन्छ एकछिन रोकौँ न बाटोमा किन हिनेको भन्दै हुनुहुन्छ होला सायद त्यही होला एनिमल हेलो डगु एनिमल लभर म चाहिँ एकदमै लाखेल प्रहरी सर अगाडि तपाई यो पार्क हेर्न सक्नुहुन्छ सबै जस्तो यहाँ भीडभाड हुने सुनसान छ सशस्त्रहरु खटिरहेका छन् हेर्न सक्नुहुन्छ बाटोमा हुनुहुन्छ सुनसान सडक छ काठमाडौँको त्यसरी सशस्त्र खटिरहेको देख्न सकिन्छ प्रहरीहरु हाम्रै लागि खटिराख्नु भएको छ चाउ चाउ रे खाएर यसरी खटिरहेको छ उहाँहरूले भन्नु पनि भएको छ एउटा सुख पनि बनाउनु भएको छ तपाईँहरू घरभित्र बस्नुहोस् हामी घर बाहिर एकदमै सल्युट छ हाम्रो नेपाली सब्जी सब्जी दिदी दिदी एकछिन बेसै हिन्नु भएको हो सब्जी यसो डुलाउँदै डुलाउँदै अनि यस्तो बेला डर लाग्दैन त मास्क पनि लाउनु भएको हैन भक्कर गरे के ध्यान चाहिँ भुइँमा काँक्रा कसरी यो लौ मलाई दिनु त मास्क लाएर हिन्नु होला अलिकति साथीहरु दिनु न मलाई ल मास्क लाएर हिन्नु पर्छ है दिदी यस्तो का पैसाबाट पनि सर्छ हातमा यस्तो ग्लोभ्स किनेर 5 रुपैयाँ जोडी पाउँछ ल कांक्राहरु किनेछौ त कांक्रा कसरी छ दिदी अनि 15 मास्क 2 किलो छ हजुरले 2 किलो 70 मा आउँछ 2 किलो 70 मा त मैले लिएको नानी मान्छे कांक्रा 100 ले बेच्छन् है ल बगुरा हाल है 2 किलो कांक्रा हालिसो त बुढो लकडाउन भएको बेलाको काँक्रा हुन्छ होला दिदी म जहिले पनि तौलिन्छु जे पनि हेर्नु ठ्याक्कै हुन्छ के मैले जहिले तौलिन्छु त्यसले ठ्याक्कै मास्क ग्लोभ्स लाउनु होला है दिदी यो नराम्रो हो फेरि यो यो कसरी छ यो 60 हो 60 हो ठ्याक्कै 60 हो 60 सिमी 60 अनि बन्दा 40 ल ब्रो यो पनि हालम त यो कति 1 किलो यो 1 किलो आधा किलो हाल दिनु आधा किलो खुर्सानी कसरी छ दिदी पाउको 100 साइकलले लगेसम्म लानुस् लानी हो भने 10 रुपैयाँ घटाइदिन्छु दिदी 60 70 80 90 190 को भयो हजुर खुर्सानी लाने हो खुर्सानी लगाम न कति आधी पाउ पिरो छ कि छैन पिरो चाखेर हेर्नु चाखेर हेर्न सक्नुहुन्छ हजुर ओहो पिरो आगमा उलाएर अनि पराइनु तलै के गर्नु के त भुट डान्स के भुट डान्स का बजाइ आदि पा भयो भाइ यो भयो र यो एक पाको ढाको अलिकति थप्नु दिता हजुर आफैले सपेर हाल्नु ल फेरि गममै हाल्दिनु होला दिदीलाई घाटा लाग्ला हाल्दैन म त्यस्तो घाटा नला त्यस्तो हुँदैन नि ल भयो त ल कति भयो त दिदी अब मैले हालिसके दिदी अब कति भयो त घरमा जाऊ घर भित्र जाऊ बच्चा बच्चीहरु किन बाटोमा खै प्रहरी बोलाउनु पर्यो घर भित्र जाऊ छिटो घर भित्र जाऊ घर भित्र 240 घर भित्र छिटो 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 समातेर लान्छु है म छिटो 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 खै साइकल लगिदिनु पर्यो खोसेर खै छिटो जाऊ घर जाऊ घर जाऊ डर लाग्छ हरान त हो नि आति से भटिने ल पुलिसले हानेर जाग्दै अन्त मलाई त डर लाग्छ हो त नि अब यस्तो बेलामा अनि कुना काप्चीतिर बस्नु पर्यो नगरी पनि हैन नगरे पनि हाम्रै लागि हो दिदी हातमा ग्लोभ्स लाउनु पर्यो मुखमा मास्क लाउनु पर्यो हजुर ठाउँ त को को कति मान्छे आउँछ भन्नु न किन्नलाई हो नि तपाईले गरेर अरुलाई नि सर्छ हस् दिदी घरको चोक आइपुग्यो अब हामी यता कलंकी साइड जाँदै छौं कलंकी साइड जाँदै छौं घरको चोक आइपुग्यो मै हामी प्रहरीहरु खटि राख्नु भएको छ एकैहाल काँक्रा साँक्रा खानु गाडीमा के हुन्छ काँक्रा खानु न ना ना नखाने काँक्रा त नखाउ होला सर हामी के नखाने तपाई फोटो किन्नु हुन्छ हैन हैन न फोटो नखिचेर दिन्छौ नि त पर्दैन बन्दै गर्छन् हैन यसो सर हामीलाई म यहाँबाट भन्छु हामीहरु जानी कसेर भाग्न खोजेको उनीहरु दर्शक महानुभावहरु त्यो गाडीमा मान्छेहरुलाई राखिएको छ हैन अब कुन अवस्थामा हो कहाँ जाँदै हुनुहुन्छ त्यो थाहा भएन हामी एकचोटी के हो रहेछ भनेर बुझ्न जाम भनेर भन्न खोज्दाखेरि चाहिँ त्यो गाडी स्टार्ट भयो र जाने क्रम पनि छ त्यो बच्चीले सुसु पनि गर्दैछ यसरी यो अवस्थामा बाटोमा यसरी सुसु गराउने सानो नाबालिकालाई यसरी राखेको छ जहाँ प्रहरीको गाडी पनि पुगेको छ दर्शक महानुभावहरु र त्यो गाडीमा अवस्था के छ कसो छ भनेर हामी बुझ्न जाँदै छौं सम्भवतः उहाँहरु हामीसँग कुरा गर्न चाहनुहुन्न उहाँहरु गाडी गइसक्यो हामी जाँदै छौं सायद ए स्कटिङ गरेर लाँदैछ स्कटिङ गरेर दर्शक महानुभावहरु हेर्नुस् प्रहरीले यसरी स्कटिङ गरेर चाहिँ घरसम्म पुर्याउने बाटो बनाइरहेको छ यो यसको लागि हामी नेपाल प्रहरीलाई पनि सम्मान गर्न चाहन्छौँ र आज चक्रपथ परिक्रमा गर्नेछौँ आउनुहोस् चक्रपथ परिक्रमा गर्नतिर लागौँ मिलेर खाने रहेछन् देव होला आफ्नो बच्चा भएर माया गरे होला नि हो कि डराउनु एकछिन त्यो हातमा खाने पानी परे हैन यसरी तपाईले बाटोमा भेटेको कुकुरहरूलाई अलिअलि दिनुभयो भने पनि उनीहरूको पेट थोरै भए नि अघाउन सक्छ हामी यो छ अझै पनि अरू पनि छ हामीसँग यो पनि बाँड्नेछौँ जाम फोहोर चाहिँ यसरी राखिदिनु बोलाउनु त छुट्टै दिन छुट्टै नदिँदो रहेछ खाना लोभी खान्छ डराएर एकछिन त्यही बस्नु ए डराएर नखाएको यही बस्नु ऊ त्यसले खाना नदिने रहेछ नि त त्यसले नदिने रहेछ एकछिन खान दिन खाइसक्यो उसले कहाँ गयो त भाइ एउटा बनाउँदै भयो होला त अगायो होला नभए दुई चार दिनमा फेरि दिउँला त्यसलाई दिउँ त फेरि यिनीहरू अगाउने होइन जति खायो नि ऊ वाछनको आलुहरू अब छोडिदिनु हेर त लखटेको त्यो कुकुरलाई कस्तो मान्छे होला किन लखट्ने त्यो का छेउछाउमा बस्नै नदेर लखटे ल बाइक लिएर आउनु त म जान्छु ऊ कालेहरू छन् अब हामी ऊ कालेहरूलाई दिने मान्छे लखट्दैछन् म नपिट्नु पिट्ने होइन के गर्दै छ तपाईलाई त्यतिकै पिट्नु हुन्न है कुकुरलाई हामी चाहिँ खाना दिँदै हिँड्छ अनि तपाईँ चाहिँ पिट्ने तपाईलाई हैन ए झगडा गर्छस् डल्लेहरू त्यही बीचमा बस्नु झगडा गर्छन् खाऊ खाऊ दुईटै है आओ ला ला आइज आइज कत्थै आयो के ल खाऊ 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 घर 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 कोले नदिदो रहेछ खाना फेरि हे उ हेरे त झगडा गरेको अब हट हट कालो यहाँ आउ ल यता दिनु यता यता हेरो कति दोहागो This was me. I see. You're a petition to have Lala, one the loader. Pinola do that. As a deal of a behind, only